Our climate is in crisis. Oil, coal, and natural gas have another dirty side effect: chemicals that show up in the air we breathe and the water we drink. That's because, along with the carbon dioxide pumped into the atmosphere, the fossil fuel process produces dangerous contaminants that go right into the earth, poisoning the environment, including the water we drink. It is being broadcast by the Department of Defense of the Republic at 2 a.m. Eastern Standard Time. हरियालीले ढाकेका धर्म र संस्कृतिले भरेका सबैले चिनिरहेको हाम्रो गाउँ सेरथाङ। भनिन्छन् स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य बिनाको धन कहाँ पाइन्छ? त्यसैले स्वच्छ हुनु धेरै नै जरुरी छ। त्यसैले आज असोज 3 गते हाम्रो सरथाङ युवा क्लबले 2-3 दिनदेखि नै प्लानिङ गरेर आज गाउँमा सरसफाइ अभियान राखिएको। सबैजना मेम्बरले प्लानिङ गरेको जस्तो हामी बिहानको 7 बजे ठिक सभामा उपस्थित भएर त्यहाँदेखि हामी आफ्नो काम अगाडि बढाउने भनिएको थियो। तर आफू भने बिहान चाँडै उठ्ने बानी नभएकाले ठिक समयमा त्यहाँ पुग्न सकेन। मास्क र ग्लोभ सबैजनालाई बाँडिसकेपछि कसैको हातमा झाडु, कसैको हातमा डस्टबिन लिएर बाटोमा रहेको फोहोरहरू टिप्दै बढाल्दै पर्खालमा भएका झरीहरू निकाल्दै बिस्तारै हाम्रो काम अगाडि बढ्न थाल्यो। दुःख बिनाको काम त काम बन्नु नै के। कसै साथीहरूको हातमा सिस्नुले पोल्यो रे, तर काम गर्न भने रोकेनन्। जस्तो सुकै जेसुकै भए पनि हामी आफ्नो आँगन आफै सफा राख्नुपर्छ। हामी आफ्नो आँगन आफैले नै सफा नराख्यो भने कसले सफा गरिदिन्छ? म पनि यस अभियानमा सहभागी हुन पाउँदा म हाम्रो अध्यक्षज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण मेम्बर र दिदी दाजुबहिनी जसले यस अभियानमा साथ दिनुभएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब स्वच्छ वातावरण कसरी अपनाउनु पर्छ? स्वच्छ वायु, स्वस्थ जीवन, अर्थात् वायु स्वस्थ भए जीवन स्वस्थ। एउटा अध्ययनले भन्छ दूषित वायुकै कारण विश्वभर 70 लाख मानिसको मृत्यु हुन्छ। यो तथ्याङ्कले हामीलाई पनि झस्काउँछ। भनिन्छ नेपाल पनि वायु प्रदूषणको उच्च जोखिममा छ। विभिन्न निकायले गरेको अध्ययनका अनुसार शहरी क्षेत्रका वायुको गुणस्तर सन्तोषजनक छैन। सरकारले वायुको नाली पनि पोहोर नगरिदिनु होला। कुहिने सामानहरू चाहिँ आफ्नो अथवा परेसबारीतिर फालिदिनु होला। किस्सा सामानहरू देखाइराखी फ्याँक्ने काम नगरिदिनु होला। त्यसैले जथाभावी फोहोर बाल्ने काम नगरौँ। सवारी साधनबाट निक्लिने धुवाँको नियमित परीक्षण गरौँ। औद्योगिक क्षेत्रबाट निस्कने धुवाँको न्यूनीकरण गरौँ। दाउरामा खाना पकाउँदा सुधारिएको चुलो प्रयोग गरौँ। हामी सास फेर्न रोक्न सक्दैनौँ, तर वायुको गुणस्तरता कायम गर्न योगदान दिन सक्छौँ। असल नागरिकको पहिचान दिउँ।
हाम्रो धन हो। स्वास्थ्य भएन भने जीवनको कुनै मूल भावै हुँदैन, जीवनको कुनै मूल धारणै हुँदैन। यसै गरी सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ। डस्टबिनको राम्रो युज गरौँ होइन।